भर्दैन म खाँदै गर्छु ससेज त उसको फेरि बेस्ट हो नि अन्डा फसेर फेभरेट है लियो मेरो अन्डा हो Hello everyone, welcome back to my channel. If you guys are watching me for the first time, this is me Ronisha. And I'm विशाल गुरुङ So आज चाहिँ अब हामीले चाहिँ मकब्याङ भन्दा नि यसको 2 PM को नयाँ किम्ची नुडल्सको चाहिँ रिभ्यू प्लस मकब्याङ गरेछौँ हामी चाहिँ हैन सो यो त्यस्तो छ हैन 2 PM किम्ची रामेन सो यो चाहिँ 2 PM मा रामेन फ्लेभरको रहेछ अब टेस्ट गर्न खान्छ 2 PM चाहिँ खासै चाहिँ मलाई मन चाहिँ पर्दैन मलाई पनि मन पर्दैन त धेरै मन पर्छ मन पर्दैन हैन सो अनि त्यही भएर चाहिँ त्यो रामेनमा चाहिँ कस्तो खालको हुँदैछ भनेर ट्राई भनेर चाहिँ हामीले ट्राई गरेछौँ सो अथेन्टिकै रहेछ क्या फेरि अथेन्टिक रियल किम्ची अरे के लेखेको छ यहाँ चाहिँ यो हुन्छ नि अथराइज भएको छ सो अनि हामीसँग त्यो बाहेक पनि ससेज छ अनि त्यसपछि एग पनि छ सो कोक पनि छ अफकोर्स अनि हामीसँग चाहिँ ट्विक्स के चाहिँ लास्ट खाने पिरो भएपछि है त ल अब चाहिँ हामी स्टार्ट गर्छ है त खान्छौँ तातो मिठो हुन्छ स्ल्यास मिठो हुँदैन नि त सो लेट्स गो है त हल्का केही थाम्नेल नै हो हुन्छ हेर्नु न है सो ल है त खामै त कस्तो त्यो तातो या कस्तो नि हजुर रिभ्यू दिनु हुँदैन हामी कोक तिमी कोक भर्दैन म खाँदै गर्छु ओ हो ल हुन्छ हुन्छ अब फर्स्टमा लेडिज फर्स्ट हो नि त लेडिज फर्स्ट हो नि त पैसा लाग्यो कस्तो छ नाइस आइसक्यो थुक मलाई 2 PM वाला 2 PM अकबरेको हुन्छ नि त्यो छैन के किम्ची अमिलो के अनि त्यो त तिम्रो फरक छ नि त हाम्रो त्यसमा नि दाममा पनि होइन त त्यो दुइटा आउने यो एउटा आउँछ नि ससेज त उसको फेरि बेस्ट हो नि अरे वाह यो चाहिँ फर्स्टचोटि हो है आसमा खाएको थिएँ मैले खाएँ फर्स्ट टाइममा मिठो मलाई नाइस अमिलो क्या अमिलो किम्ची फेरि अनि प्लस 2 PM को फ्लेभर हरायो के यसमा दामी रहेछ ल हजुर कोरियन फुडको लभर हुँदैन खाना हुन्छ खाँदा हुन्छ स्पेसली किम्ची लभरहरूलाई मिठो लाग्छ सेम छ टेस्ट है उस्तै आयो यसमा खै किम्ची हुन्छ किम्ची त्यो त गुन्द्रुक जस्तो लाग्छ क्या है पाकेपछि सेम है सेम गुन्द्रुक के सेम गुन्द्रुक छ त्यो किम्ची के किम्ची त बोइल भएपछि पानीमा बोइल भएपछि लुक लाइक गुन्द्रुक के गुन्द्रुक टेस्ट आएको छ हेर्नु न है हो Cheers. इडली ले एउटा हुन्छ लिनु न आफ्नै त हो हैन के होइन यस्तो खाएको क्या मलाई किन भन्दा आफै फ्याट सो भइसक्यो नि त तिमी त Then don't say fat, okay? अब छैन ल आज चैत दसैँ सबैलाई ह्याप्पी चैत दसैँ है त ओके ह्याप्पी चैत दसैँ ह्याप्पी चैत दसैँ थ्याङ्क यू सेम टु यू सो बिहान बेलुकासम्म बोइल एग अनि खानामा आज माछा थियो अहिले फेरि यस्तो अनि त जिन्दगी के भयो त म झन् खसी ससी रोस्ट हालेर आऊ भन्दा मान्नु बिकज माछा पाएछ नि त्यो पनि खाएको क्या अब जाउँ न त पिरो पिरो पनि छ है स्पाइसी स्पाइसी अमिलो अमिलो अन्डा कस्तो खास लाग्यो अन्डा त मान्छेले अन्डा त मेरो फेभरेट हो नि त तिम्रो अन्डा कसरी फेभरेट है नेभर माइन्ड सरी त्यो के होइन लियो मेरो अन्डा हो बड़ा हरामी हो बेटा यो चाहिँ फ्याट नभएको ससेज है त्यो त्यही भनेर लिएर आएको हामीले लियो मेरो अंडा खाओ। अरे ए मारो इसको। ना ना खाने क्या? अंडा है ना? हाँ।
गाइस हेर्नुस् छाला बिचरा सही पकड़े हैं मेरो अन्डा के हो आफ्नो हेर्नु त अन्डा आफूले जे सोच्यो त्यही हुन्छ अमिले पिरोमिटो छ है अम्लीले चाहिँ लास्ट खानु हुन्छ है टक्क पऱ्यो है अमिले खाना मनपर्छ जे मजाले रातभर खाएर ह्याङ भएको छ भने चाहिँ यो खाँदा ठिक हुन्छ अनि यो चाहिँ हामीले 3टा बोइल गरेको थियौँ 3टा है 3टा अनि बिचमा राखेको पनि रामेनको पोर्सन हुँदैछ ठुलो हुँदैछ अति हुँदो रहेछ मैले त ए 1 2 3 मैले त करेन्ट जस्तो सानो सोचेर 3टा ल्याएको थिएँ तर यो ठुलो पोर्सन रहेछ त्यस एकजनाले एउटाले म 2जना मुख्छ मजाले एउटाले आनन्द एकजनालाई अलिक कम खाँदा त कहाँ बढिन्छ नि अँ तिम्रो जस्तो खाँदा चाहिँ पुग्छ उनीहरू कम खाँदा चाहिँ फेरि 2जना चाहिँ पुग्छ यहाँ यति खाने कस्तो मामले एउटाले भोग लगाए मान्छेलाई डन्न हुन्छ किन हुन्छ त्यही भएर हजुरहरू पनि एकपल्ट खानु होला ट्राई नगरेको ट्राई गर्न अथेन्टिक किम्ची रामेन 2 PM मा है आज हामी च्यालेन्जमा किनभने च्यालेन्ज गर्ने उसले हार्छ अफकोर्स त्यही भएर च्यालेन्ज अब टक्करको ड्याडीसँग भएपछि गर्ने हो च्यालेन्ज विचारले मसँग अब हारिहाल्छ किन मम्मीसँग हुनु पऱ्यो मम्मी र म पनि ए आन्टीले तिमीलाई धोबी मम्मीले त मलाई हराउनुहुन्छ त्यो भएर च्यालेन्ज टक्करसँग हुनुपर्छ मजा आउँछ नि त अनि के च्यालेन्ज च्यालेन्ज छिटो खानुपर्छ आन्तरिक खान मजाले भन्दा धेरै मजा अझ तिमीले त अर्को ल्याउने भन्दै थियो मैले चावलले भन्थेँ उसले ठुलो ठुलो नरम भनेर नि यत्रो प्याकेट छ त नि आउने आम्मा एक भित्ता जति छ भाले दिएको यति खान्छ नि म चाहिँ हाल्दिनँ है किन म चाहिँ खान्छु त्यो त खान्न आफ्नो भाग चाहिँ फाल्दिनँ म अन्न त खानुपर्छ फाल्नुहुन्न वेस्ट गर्नुहुन्न अल क्लियर खानु त कसम सक्दिनँ मेरो हात खान्छ चाहिँ सबै खाने ल बिचारै क्लिन भयो त यत्रो चल्छ खाइसक्यो बिचारै मान्नु पर्छ अन्त मैले खाएँ खानु त तर अलिक छोडेँ हुस्स बनाउने ठुलो मोटो छ नि त चाउचाउको त क्वान्टिटी ठुलो छ नि त अब चाहिँ हामी खान्छौँ पिक छ क्या हातै सुत्दा खाइदिन्छ नि राख्छ अनि फिडब्याक हुन्छ ओके गाइज सो हामीले चाहिँ खाइसक्यौँ है त रमाइलो राम्रै भयो एक्सपिरियन्स रिभ्यूको टाइममा भन्दा नि 2 PM किम्ची रामेन खानु मन थियो त्यस अब त्यो नर्मल 2 PM जस्तो टेस्ट छैन त्योभन्दा एक्स्ट्रा छ बिल्कुल पनि हजुरले रामेन किम्चीको टेस्ट पाउनुहुन्छ सेम त्यस्तै छ क्या अमिलो टक्क परेको मजा आउँछ स्पाइसी पनि छ है सो भिडियो कस्तो लाग्यो हजुरलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न बिर्सनु होला अर्को भिडियो नआएसम्म यो भिडियोले इन्जोय गर्नुलाई त ल बाई बाई सरी हाई कट